Hey guys, what is up? So welcome back with brand new Photoshop tutorials. As I say, I am learning to design faster in Photoshop. चाहिँ हाम्रो चाहिँ डेडलाइन हुन्छ कहिले कसो एन्ड त्यसले त्यसको लागि हामीले चाहिँ धेरैका डिजाइन बनाउनु पर्ने हुन्छ. एउटा नभइकन तपाईँले हजुर स्याम्पलको लागि या फिर फिडब्याकको लागि डिजाइन गर्नुपर्ने हुन्छ. र यहाँ चाहिँ दुई तिनवटा टिप्स एन्ड ट्रिप्स मैले चाहिँ भन्नेवाला छु जुन चाहिँ रेगुलरली मैले चाहिँ इम्प्लिमेन्ट गरिरहेको हुन्छु आफ्नो डिजाइन बनाउँदाखेरि. एन्ड यो चाहिँ कसैले तपाईँलाई भन्दैन, यो चाहिँ मेरो रियल एक्सपिरियन्स हो जुन चाहिँ मेरो डिजाइन्स बनाउन या फिर सपोज थिङ कि हामीलाई डेडलाइन तहरू दिन्छन् क्या कसै कहिलेकाहीँ, अनि एउटा डिजाइन नभइकन हामीले फिडब्याकको लागि अलग अलग डिफ्रेन्ट काइन्ड अफ डिजाइन बनाउनु पर्ने हुन्छ. त्यसैको लागि हामीले चाहिँ यस भिडियोमा सिक्नेवाला छौँ कि सो यहाँ चाहिँ फर्स्टमा चाहिँ हामीले फोटोसप ओपन गर्छौँ. म्याटर गर्दैन है, सफ्टवेयर डजन्ट म्याटर फर युर क्रिएटिभिटी. यहाँनिर डिजाइन्स हामीले हेर्दाखेरि सिम्पल छ, बट यसको बनाउने प्रोसेस चाहिँ तपाईँलाई थाहा छ भने चाहिँ टिप्स एन्ड ट्रिक्स तपाईँले युज गर्न सक्नुहुन्छ. एन्ड फर्स्टमा चाहिँ छ यहाँ चाहिँ अलवेज युज अ गाइडलाइन्स के, तपाईँले अलवेज लाइक गाइडलाइन्स लिएर काम गर्नुभएपछि तपाईँलाई थाहा हुन्छ कि मलाई यो रेसियोको भित्र चाहिँ काम गर्नुपर्ने छ भनेर. यहाँनिर हेर्नु, यो चाहिँ रेसियो भएपछि तपाईँलाई के हुन्छ इजी हुन्छ. अब यहाँनिर चाहिँ फोटोसपमा के हुन्छ भने चाहिँ हामीले भ्युजमा गएर एउटा न्यू गाइडलाइन्स लेआउट भनेर यहाँनिर यस्तो दिन्छ कि यो निकालेर पनि तपाईँले गर्न सक्नुहुन्छ. यहाँनिर सेम थिङ टू गरेर यहाँ पनि टू गरेर तपाईँले यसरी गोल्डन रेसियो या फिर रुल अफ थर्ड युज गरेर चाहिँ यो युज गर्न सक्नुहुन्छ. यसको लागि हाइड गरिदिन्छु कमेन्ट है. एन्ड सेकेन्ड टिप्स छ चाहिँ चाहिँ अलवेज लाइक यो चाहिँ फनी हुनसक्छ तपाईँको लागि चाहिँ अलवेज क्रिएट अ नेम के लेयरहरूको नेम राख्नु. यहाँनिर जस्तै सेप वान सेप टू लेखेको थियो होइन, यहाँनिर कन्टेन्ट भयो. यो चाहिँ अलवेज लाइक तपाईँले क्रिएट गर्नु कि यो नेम पनि. यहाँनिर यो इमेज छ नि, अब कसैले भन्छ यसलाई डाइरेक्ट इमेज भनिदिन्छ, बट यो चाहिँ सपोर्ट इमेज हो कि ब्याकग्राउन्डको लागि सपोर्ट इमेज हुन्छ होइन, वाइट स्पेसको लागि सपोर्ट इमेज हो यो. अनि यहाँनिर यो टेक्स्ट भन्छौँ हामीले डाइरेक्ट हेर्दा टेक्स्ट चाहिँ फन्ट लिएको छ भन्छौँ, बट यो चाहिँ के हो यो हामी यहाँनिर सब्सक्राइब यो चाहिँ आइकन हुन्छ एउटा होइन, सिटिए भनेर चिनिन्छ. एन्ड यिनीहरू चाहिँ के हुन्छ हाम्रो चाहिँ कन्टेन्ट हुन्छ कि एक किसिमले हेर्न सक्नुहुन्छ. यहाँनिर मैले लेखेको छु जसले चाहिँ इजी हुन्छ कि तपाईँलाई डिजाइन गर्दा फेरि कोही आएर तपाईँको स्क्रिनमा नै फिडब्याक दिन चाहन्छ भने चाहिँ डिजाइनरले. एन्ड को चाहिँ कलरको बारेमा टिप्स छ, अलवेज लाइक अ युज कोडहरू के यिनीहरू यहाँनिर यो कोड देख्न सक्नुहुन्छ कि अलवेज ब्रान्ड या फेरि कुनै पनि ब्रान्ड छ या कम्पनी छ त्यसको कलर कोड हुन्छ एन्ड टाइप फेसहरू हुन्छ, त्यो चाहिँ लिएर चाहिँ स्क्रिनमै राख्नु जसले चाहिँ तपाईँको डिजाइन गर्नु सहायता हुन्छ कि जस्तै यहाँनिर कलर यसमा अब कुन स्याम्पल लिन छ भनेर यहाँनिर कि मैले डाइरेक्ट चाहिँ यसरी स्याम्पल लिन सक्छु क्या कलर यो युज गर्ने यो युज गर्ने भनेर टक्क लगाएर. आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको होला चाहिँ, किनभने यी सानो सानो कुराहरू युज गरेर चाहिँ डिजाइन्स बन्ने हो क्या. एक्कासी चाहिँ हामीले ल मैले त डिजाइन बनाएर भन्न सकिँदैन कि, सबै चिज युज गर्नुपर्छ यहाँनिर. सो आई होप हजुरलाई यो सानो टिप्स एन्ड ट्रिक्स राम्रो लागेको होला. सो सी यू अन द नेक्स्ट भिडियो. थ्याङ्क सो मच फर वाचिङ एन्ड लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल.